बुबाको गरिबी र आमाको पहिरनमा कहिल्यै लाज नमान्नु। संसारको सबैभन्दा भयानक सत्य मृत्यु नै हो, जो एकपटक आउँछ र सधैँको लागि लिएर जान्छ। रङ दल्नेसँग होइन, रङ बदल्नेसँग रहनुहोस्। झुट यसकारण छिट्टै बिग्छ कि सत्य किन्ने सबैको औकात हुँदैन। मायाको अर्थ माया गर्नेले बुझ्छ, नाटक गर्नेले कहिल्यै बुझ्दैन। आफू हुन सिक, तिमी जे छौ एकदम ठिक छौ। कोही मान्छेसँग यसरी भेट हुन्छ, भाग्यमा विश्वास नगरी बस्नै सकिन्न। आखिर तिमी पनि त्यही ऐना जस्तै भयो, जो सामु आउँछ उसैको भनिदिने। जति नै धनी तिमी किन नहौ, आफ्नो आमा बालाई खुसी राख्न सक्दैनौ भने त्यो धनको केही अर्थ छैन। तिमीसँग बोल्दा नि मन दुख्छ, नबोल्दा नि मन दुख्छ। बोल्दा तिम्रो जवाफले मन दुख्छ, नबोल्दा तिम्रो अभावले मन दुख्छ। माया त उनले पनि गर्छु भन्थिन्, त्यसैले त डर लाग्छ अब मायादेखि। भगवानलाई मन्दिरमा भन्दा बढी अस्पतालमा याद गरिन्छ। जतिसुकै उचाइमा पुगे पनि गिद्धको आँखा सिनोमै हुन्छ। तिमी निराश नहौ, कमजोर तिम्रो समय हो, तिमी होइन। दुनियाँमा कोही पनि ऐना अगाडि उभिँदैन थियो होला, यदि ऐनामा तस्बिरको बदला चरित्र देखिन्थ्यो भने। जो मान्छेले गल्ती गर्दैन त्यो मान्छे होइन, तर जो मान्छेले गल्ती दोहोऱ्याउँछ त्यो झन् मान्छे होइन।